नमस्कार। नेपालमा हुने राजनीतिक आन्दोलनमा नागरिक समाजको भूमिका एकदमै महत्त्वपूर्ण हुने गरेको छ। अझ विशेष गरेर पेशागत सङ्घ सङ्गठनहरूको भूमिका निर्णायक नै हुने गरेको छ। तर जसै राजनीतिक आन्दोलन सकिन्छ त्यसपछिको त्यो आन्दोलनका एजेन्डाहरूलाई व्यवस्थापन म्यानेजमेन्ट गर्नमा राजनीतिक दलका नेतृत्वहरू चुक्दै आएकोले हामीले पटक पटक राजनीतिक आन्दोलन गर्नु परिरहेको छ। नागरिक समाजको पनि अवस्था के देखिन्छ भने राजनीतिक आन्दोलन सकिसकेपछि त्यो आन्दोलनको एजेन्डालाई व्यवस्थापन गर्नको लागि राजनीतिक नेतृत्वलाई दबावको सट्टा आफ्नो व्यक्तिगत व्यवस्थापन कहाँ हुन्छ भनेर खोज्ने चलन छ। राजनीतिक दलभित्र पनि एजेन्डा व्यवस्थापनभन्दा व्यक्ति व्यवस्थापनले गर्दा पटक पटक समस्या उब्जिरहेको छ। जसले एजेन्डा व्यवस्थापन गर्नुपर्छ भनेर राजनीतिक नेतृत्वलाई दबाव दिन खोज्छ उसको कुरा राजनीतिक नेतृत्वले सुन्दैन र ऊ सिनबाट आउट हुन्छ। जसले राजनीतिक नेतृत्वको कुरा सुन्छ ऊ कार्यकर्ता भएर निस्किन्छ र नागरिक अभियन्ताको रूपमा उसको भूमिका हराउन थाल्दछ। नेपालको राजनीतिक आन्दोलनमा नेपाल बार एसोसिएसनको भूमिका हामी कसैले पनि बिर्सन सक्दैनौँ हरेक पटकका आन्दोलनमा। तर त्यो आन्दोलन पछिको नेपाल बार एसोसिएसनको भूमिकामा राजनीतिक एजेन्डाहरूलाई म्यानेजमेन्ट गर्न, यसै गरी पेशागत रूपमा पेशागत हक हितका सम्बन्धमा, न्यायालयभित्रको भ्रष्टाचारको सम्बन्धमा, कानुन व्यवसायभित्रको व्यथितिका सम्बन्धमा, नवोदित कानुन व्यवसायीहरूको आगमनको सम्बन्धमा, यी तमाम कामहरू गर्ने सम्बन्धमा नेपाल बारको निकै भूमिकाहरू हुन्छ। हरेक पटकको निर्वाचन आइरहँदा यो कुराहरू उठ्छ, तर व्यवस्थापनमा गइरहँदाखेरि फेरि मूल राजनीतिक दलको जे एजेन्डा हो त्यही बोकेर हिँडिरहेको दुविधापूर्ण स्थिति देखिन्छ। नेपाल बार एसोसिएसनको आसन्न निर्वाचन यही चैत 16 गते छ। यस सम्बन्धमा आज हामी सम्भाषमा छलफल गर्ने प्रयास गर्दैछौँ। चण्डेश्वरजी, सबभन्दा पहिला त बधाई छ, उम्मेदवार हुनुभएको छ। धन्यवाद। सुनिलजीलाई पनि बधाई छ, दुवैको अग्रिम विजयको शुभकामना सुरुमै दुवैजनालाई। दुई तिनवटा एजेन्डाहरू तपाईँहरू दुवैजनासँग जानुपर्ने छ। सुरुवात गरौँ, पेशागत हक हितको कुरा एउटा आउँछ नेपाल बार एसोसिएसनको नेतृत्वको लागि दावेदारी भइरहँदा। अर्को बारबेचको सम्बन्धको कुरा आउँछ, न्यायालयभित्रको भ्रष्टाचारको कुरा आउँछ र सामाजिक न्याय जुन नेपाली जनताले खोजिरहेका छन् त्यसमा पनि भूमिका आउँछ। र तेस्रो आउँछ राजनीतिक आन्दोलनमा जुन किसिमको भूमिका बारले खेल्छ त्यो आन्दोलन पछिको एजेन्डा व्यवस्थापनमा बार के गरिरहेछ। पालै पालो छ, निर्वाचनको क्रममा देशभरि पुगेर आउनु भएको छ, अब निर्वाचन नजिकै छ। स्थानीय तहबाट पेशागत हक हितको सम्बन्धमा एजेन्डा के उठिरहेको पाउनुभयो जुन कानुन व्यवसाय साथीहरूले उठाएका छन्। नेपाल बार एसोसिएसनले जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको त्यसको संविधान 72 सालमा आएको अहिले साढे 2 वर्ष भइसकेको छ। त्यो संविधानलाई संस्थागत गर्नुपर्ने, त्यो अनुसारको संरचनाहरू सबै निर्माण गर्नुपर्ने, त्यसको लागि आवश्यक कानुनहरू तर्जुमा गर्नुपर्ने कुरा छ, त्यो कुराहरू अहिले पनि पुरा भइसकेको स्थिति छैन। र यो पार्टमा नेपाल बारले जो भूमिका निर्वाह गर्नु आवश्यक छ, हिजोको दिनमा केही कमी रहेका छन्। दोस्रो कुरो, अहिले न्यायपालिका जो हाम्रो बारको मूल गन्तव्य हो, न्यायपालिका स्वतन्त्र, सक्षम, निर्भीक र पारदर्शी भ्रष्टाचार मुक्त न्यायपालिका हामीले जो गन्तव्य र त्यसको मूल लक्ष्यका साथ अगाडि बढ्दछौँ, त्यो पार्टमा अहिले केही समय यता जो हामीले देखिरहेका छौँ, जनताले देखिरहेका छन्, न्यायाधीश नियुक्तिको सवालमा होस् एकदम विवादमा उठेका छन् र करप्सनको सन्दर्भमा यति व्याप्त भएको छ कि अहिले न्यायपालिकाको नेतृत्वले त्यो पार्टमा अहिले विशेष पहलहरू गर्नु परिरहेको स्थिति छ। त्यो पार्टमा पनि बार जब जब बलियो हुन्छ तब मात्रै न्यायपालिकालाई स्वतन्त्र सक्षम बनाउन सक्दछ, जन आस्था अभिवृद्धि भएको हामीले हिजोका अनुभवहरू पाउँछौँ। त्यो स्थिति अहिले गिरेको स्थिति छ र त्यसलाई अब फेरि जनआस्था पुनर्स्थापित गर्नुपर्ने आवश्यकता छ। तेस्रो कुरो, कानुन व्यवसायीहरूको सवालमा कानुन व्यवसायीहरूको जुन पेशागत हक हितको प्रश्न
जो दक्षता अभिवृद्धिको सवालमा हामीले यदाकदा ट्रेनिङको कुराहरू त हामी गरिराखेका छौँ, तर संस्थागत रूपबाट दक्षता अभिवृद्धिको लागि जो कार्यक्रम अगाडि ल्याउनु पर्ने हो त्यो कार्यक्रममा लयर्स एकाडेमी एक्ट लिएर आएर हामी अगाडि बढ्ने जुन योजना थियो त्यो योजना कार्यान्वयनहरू हुन सकिरहेका छैन। र यो भ्रष्टाचारमा कतै न्यायपालिकाभित्र मात्र होइन, यो व्यवसायमा कानुन व्यवसायमा रहेका र कानुन व्यवसाय नरहेकाहरू पनि त्यसभित्र संलग्न भएको गुनासाहरू आइरहेका छन्। यो पार्टमा नेपाल बारले विशेष भूमिका निर्वाह गर्दै बार काउन्सिललाई जो सक्रिय गर्नुपर्ने थियो त्यो चिजहरू हुन सकिरहेका छैन। यी प्रश्नहरू उठ्दाखेरि बारले एउटा त्यो बारमा व्यावसायिक रूपले निष्ठावान रहेका जो साथीहरू छन्, जो वरिष्ठ पनि भइसकेका छन् अथवा इस्टाब्लिस भइसकेका छन्, ती साथीहरूको सरसल्लाह लिएर कसरी बारलाई स्थापित गर्ने, न्यायपालिकालाई साँच्चै स्वतन्त्र, निष्पक्ष र पारदर्शी गर्ने, भ्रष्टाचार मुक्त गर्ने भन्ने कुराहरू गर्नु पर्दथ्यो। त्यो प्रश्नहरू अहिले हाम्रो अगाडि सामु छन्। ती कुराहरूको लागि इन्डोर्स गर्नुपर्ने हामीले चाहिँ आफूले चाहिँ क्षमता देखाएर चाहिँ त्यो कुरालाई अन्त्य गरेर नयाँ सिधाबाट अगाडि जानुपर्ने स्थिति छ। त्यो स्थितिमा नेपाल बारको जो चुनाव आइरहेको छ, 3 वर्षको जो चुनाव, यो 3 वर्षको कार्यकालभित्र यी कुराहरूलाई हामीले सम्बोधन गर्नुपर्ने आवश्यक छ। पेशागत सङ्गठन नेपाल बार एसोसिएसन भइकन पनि राजनीतिक दलहरूको तरङ्गसँग तरङ्गित भएर कता कता बग्दै जाँदाखेरि पेसामा अप्ठ्यारो परिरहेको कुरा यहाँहरूले आफैले भोग्नु भएको छ। तलबाट साथीहरू के भन्छन्? होइन, अहिलेसम्म हामी निर्वाचनको अभियानमा हिँड्दा साथीहरूको 2-3 खालको अपेक्षा देखिन्छ। एउटा खालको कानुन व्यवसायहरूको के अपेक्षा देखिन्छ भने बारले खास गरिकन न्यायपालिकाको स्वतन्त्रताको विषयमा, त्यो विषय भनेको न्यायाधीश नियुक्तिदेखि लिएर त्यहाँ हुने भ्रष्टाचार अनियमितता, मुद्दा दर्तादेखि लिएर फैसलाको कार्यान्वयनसम्मको विषय, यो विषयमा कहीँ कतै गडबडी छ भने बारले त्यहाँ खबरदारी गर्नु पर्यो, एउटा अपेक्षा, जसलाई हामीले अदालत केन्द्रित वकालत गर्नेहरू लिटिगेन्ट लयर भन्यौँ। दोस्रो, नवोदित कानुन व्यवसायहरू छन्, उसको सरकार र चासो त्यहाँ धेरै हुँदैन। उसको सरकार र चासो के हुन्छ भने मेरो बार एसोसिएसनले मेरो क्षमता वृद्धिका लागि, मलाई व्यवसायमा स्थापित हुनका लागि कार्यक्रमहरू म्यासिभली ल्याइदियोस्, मलाई इन्भल्भ गराओस्, मलाई इङ्गेज गराओस्। दुई खालको। तेस्रो वर्ग यस्तो कानुन व्यवसायी हामीले भेट्यौँ जो न त अदालत धेरै आउँछ न त नवोदित हो, ऊ कर्पोरेट सेक्टरमा काम गर्छ, ऊ वकिल हो, ऊ रुल अफ ल र इकोनोमिक ग्रोथलाई सँगसँगै लैजाउँ भन्छ। उसको सरकार विदेशी लगानीको कुरा छ, विदेशी लगानी जस्तै हाइड्रो पावरमा काम गरिरहेछ, कोही कम्पनी रजिस्ट्रार कममा काम गर्छ, कोही उद्योग विभागमा काम गर्छ, कोही बैंक वित्तीयमा काम गर्छ, तर ऊ बारको सदस्य हो, ऊ पनि लयरिङै गरिरहेछ, खालि त्यो कोर्ट प्र्याक्टिस नगरेर ऊ कर्पोरेट प्र्याक्टिस गर्छ। अब यस्तो विषयमा हाम्रो बार एसोसिएसनले जुन नीतिगत कुराहरू खास गरिकन आर्थिक विकासका सँग जोडिएका कानुनका विषयमा, त्यसको त्यो ड्राफ्टिङदेखि लिएर त्यसमा विभिन्न हडल्सहरू छ, यो विषयमा मेरो बार एसोसिएसनले काम गर्दैछ। यो तीनै खालको अपेक्षालाई मिट गर्नको लागि बारले काम गर्नुपर्ने आम अपेक्षा छ। अब जहाँसम्म राजनीतिक एजेन्डामा हेर्नुहोस्, बार राजनीतिक एजेन्डामा जानुहुन्न, तर राजनीतिसँग संविधान र अदालत जोडिएर आयो भने बार त्यहाँ उभिनुपर्छ। त्यही भएर मैले यसलाई एउटा थप प्रश्न गर्छु अनि कन्टिन्यू गरिदिनु। मैले सुरुमा के उठाएँ भन्दा हरेक राजनीतिक आन्दोलनमा हामी सबै इन्भल्भ हुन्छौँ, विभिन्न वर्ग, क्षेत्र, समुदाय, पेसामा रहेका सबै इन्भल्भ हुन्छ। त्यो राजनीतिक आन्दोलन सफल भइसकेपछि आफ्नो आफ्नो वर्ग, क्षेत्र, समुदाय र पेसामा रहेर त्यसको आन्दोलनको एजेन्डालाई व्यवस्थापन गर्नको लागि सबैले आफ्नो आफ्नो ठाउँबाट पहल गर्नुपर्नेमा हामी के गरिराखेको छौँ भने राजनीतिक नेतृत्व जसरी चुकिरहेको छ, हामी राजनीतिक नेतृत्वसँगै बगिरहेका छौँ। त्यसले गर्दा हामीलाई पटक पटक यो देशमा आन्दोलन गर्नु पर्छ। त्यसको सिधा कारण यसमा बारको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुने भएकोले यो प्रश्न उठाएँ। तपाईँलाई म सिधा कुरा गर्छु, जस्तै 46 सालको जनआन्दोलन, सबै हामी पेसाकर्मी राजनीतिक दल कहाँ थियो भने पञ्चायतको व्यवस्थाको विरुद्धमा थियो। टार्गेट एउटै थियो, पञ्चायत गयो, बहुदलीय व्यवस्था आयो, अब हामी दलगत रूपमा फेरि फरक फरक एजेन्डा भयो, दृष्टिकोण फरक भयो नि। इस्यु त के हो भने देशको विकास गर्नुपर्छ, तर विकास चाहिँ कसरी गर्ने भन्ने इस्युमा हामी डिभाइड भयो। त्यसपछि राजाको शासनकाल आयो, 62-63 मा फेरि आन्दोलन गऱ्यौँ। टार्गेट के थियो भने राजतन्त्र फाल्ने थियो, सबै एक ठाउँमा थियो, राजतन्त्र फाल्यो, गणतन्त्र आयो। अब त्यो संविधान बनाउने कुरामा, फेरि संविधान सभा मार्फत संविधान बनाउने कुरामा, फेडरल स्ट्रक्चरमा जाने कुरामा, अन्य विषयमा हाम्रा मतहरू विभाजित हुन थाले।
हाम्रा मध्येहरू ब्याज नि त। तर बेसिक चिज के हो बारले भन्दाखेरि पनि आजको दिनमा पनि बारले गर्नुपर्ने के हो भन्दाखेरि हामीसँग जे छ सामान्यतः के भनिन्छ ल व्हाट इट इज यस अट टु बी छलफल गर्ने विषय हो। तर तपाईँ एक्जिक्युटमा जानुहुन्छ भने व्हाट इट इज आजको दिनमा संविधानमा के व्यवस्था छ त्यही व्यवस्थाका आधारमा बारले दृष्टिकोण बनाउने हो। त्यो दृष्टिकोण पपुलर नहुन सक्छ कहिलेकाहीँ, किन भन्दाखेरि कानुनका कतिपय रिजिड कुरा हुन्छ। जस्तै हामीले लका कुरा गरेर त जस्ट लको कुरा पनि गर्नुपर्छ। जस्ट ल भनेको चाहिँ हाम्रो गन्तव्य हो, तर एक्जिक्युसनमा त त्यही भएको ललाई गर्ने हो। सो बारले आफ्ना धारणा बनाउँदा व्यावसायिक कुरा गर्दा संविधान र कानुनले दिएको आधारलाई टेक्ने हो। कहिलेकाहीँ ती आधारहरू अनपपुलर पनि हुन्छन्, त्यसमा डराउनुहुन्न। त्यो चाहिँ हामीले संविधानै टेक्ने हो, किनभने हामीले पनि संविधान कानुन मानेनौँ भने त्यही भएर जस्तै यो त एउटा पेसा गर्ने व्यक्तिहरूको सङ्गठन हो नि त। यसमा सबै कानुन व्यवसायको पेसा त एउटै हुन्छ नि, हैन? तर त्यहाँ जब अर्को खालको रङ्ग र रूपले जोडिन थाल्छ पेसागत हकित पनि बिग्रिरहेछ। म चण्डीजीसँग पनि यो क्वेसनको आन्सर के चाहेँ भने हामी राजनीतिक आन्दोलनमा चाहिँ निर्णायक भूमिकामा हुन्छौँ। आन्दोलन पछिको एजेन्डा व्यवस्थापनमा चाहिँ किन हामी सिभिल सोसाइटीहरू अझ विशेष गरेर नेपाल बार एसोसिएसन किन अग्रणी भूमिकामा हुँदैन? किन त्यो अमुक राजनीतिक दलले भनेको एजेन्डा बोकेर हिँड्नुपर्ने बाध्यता किन छ नेपाल बार एसोसिएसन जस्तो सशक्त संस्थालाई? यो स्थिति के रह्यो भन्दाखेरि यहाँले भन्नुभयो नि राजनीतिक आन्दोलनमा हामी सहभागी भएर त्यो लक्ष्य प्राप्ति गरिसके पछाडि त्यसलाई संस्थागत गर्नको लागि मुख्यतः विधिको शासन आवश्यक छ। त्यो विधिको शासनको लागि आवश्यक कानुनहरूको तर्जुमा गर्ने काम राजनीतिक कर्मीहरूले गर्दैन। राजनीतिक कर्मीहरूलाई सहयोग गर्ने काम कसले गर्नुपर्दछ? बार कानुन व्यवसाय साथीहरूले विधिको शासन अन्तर्गत रहेर चाहिँ जो गर्नुपर्दथ्यो त्यो पार्टमा नगइकन के भयो हामी कानुन व्यवसाय साथीहरू भन्दाखेरि आफ्नो स्वार्थको लागि राजनीतिक नेताहरूसँग पछि लाग्न थाले। त्यसकारण के भइराखेको छ भने यसको परिणाम अलिकति भनौँ अनि यसको परिणाम के भइरहेछ अहिले यो स्थितिमा आइपुग्दा के भइरहेछ भन्दा संघीय लोकतान्त्रिक गणतन्त्रमाथि अथवा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानमाथि उग्र वामपन्थी धारबाट र उग्र दक्षिणपन्थी धारबाट इन्क्रोचमेन्ट सुरु भएको छ, आक्रमण सुरु भएको छ। यसलाई बदल्नुपर्छ भन्ने आवाज आइराखेको छ। यदि निर्णायक रूपमा रुल अफ लमा विश्वास गर्ने नेपाल बार एसोसिएसनको संस्था हो भने यो विषयमा एउटा आवाज किन छैन बारको? किन अमुक राजनीतिक दलको भएकोले सत्ताकै जस्तो भोइस, अमुक राजनीतिक दलको जस्तो भएकोले प्रतिपक्षको जस्तो भोइस यो यति सशक्त पेसागत सङ्गठनबाट किन आइरहेछ? यो हामी पेसाको यो बार एसोसिएसनको जुन मूल गन्तव्य नि विधिको शासन, स्वतन्त्र न्यायपालिका, मानव अधिकारको रक्षा, यो तीनटा चिज संविधानले त दिएको छ। दिएको छ। त्यो संविधानले दिएकोलाई एजुकेसनमा जानको लागि जो त्यो अनुसारको कानुन जो निर्माण गर्नुपर्ने थियो त्यो कानुनमा जानको लागि के त भन्दाखेरि व्यावसायिक निष्ठा भएको प्राज्ञिक ढङ्गबाट अगाडि बढ्ने ती साथीहरूले त्यही ढङ्गबाट रोल प्ले गर्नुपर्ने। वास्तवमा पार्टी राजनीतिक कर्मीहरू हुन्छ, हामी कानुन व्यवसाय हुन सक्छौँ, तर हाम्रो काम के, हामी कानुन व्यवसायको काम के हुनु पर्थ्यो भन्दाखेरि होइन अब व्यवस्था आयो त्यो व्यवस्था एस्टाब्लिस गर्नको लागि यो खालको विधानहरू तयार हुनुपर्दछ, कानुनहरू तयार गर्नुपर्दछ भनेर हामीले जो फिडब्याक गर्नुपर्ने थियो त्यो हामी व्यावसायिक निष्ठामा रहेका साथीहरू व्यावसायिक निष्ठामा रहेर गर्नुपर्ने काममा जो अघि मैले भने त्यो लाइनमा गएको स्थितिले गर्दाखेरि यो समस्या आएका हुन्। यो अनि यसको नेतृत्व कसले गर्नुपर्दछ? सबै साथीहरूलाई जो निष्ठावान साथीहरू पनि छन्, जो सक्षम साथीहरू छन्, उहाँहरूलाई गोलबन्द गरेर त्यो काममा लगाउनको लागि भूमिका निर्वाह गर्नुपर्ने बारले हो। हेर्नुहोस्, व्यक्तिले गर्न सक्दैन, व्यक्तिले मात्र सबै कुराहरू हुन सक्दैन। त्यसको लागि सिङ्गो सिस्टम अनुसारको बारले गर्नुपर्दछ। राजनीतिक कर्मीहरूले पनि, राजनीतिक नेताहरूले पनि, दलहरूले पनि के गर्नु पर्थ्यो? बारसँग सहयोग लिनु पर्दथ्यो एज ए एक्सपर्टको रूपमा। तर यहाँ त कार्यकर्ता बनाइदियो यो हामी कार्यकर्ता बन्न मख परेर गइरहेको होइन। कार्यकर्ता सबै बनेका छैनन्, कानुन व्यवसाय सबै बनेका छैनन्। भूमिकालाई हेरौँ, भूमिकामा त्यो स्थितिमा पुग्यो, निष्क्रिय रहन पुग्यो। उदाहरण एउटा सामान्य लिउँ, राजनीतिक नेतृत्वले, मूल नेतृत्वले, सत्ता सञ्चालन गर्नेले कुनै विषयमा जे भूमिका बनाउँछ त्यही संविधानको त्यही धारा त्यही दफा पढेर एउटा पक्षको कानुन व्यवसायीले उसको लागि मिल्ने व्याख्या गरिदिन्छ, अर्को पक्षको कानुन व्यवसायीलाई अर्कोको लागि मिल्ने व्याख्या गरिदिन्छ। यो खालको विडम्बनापूर्ण स्थितिबाट तपाईँहरू निस्किनु भएन पेसागत रूपमा भने हामी त रबर स्टाम्प मात्रै हुने भयो। यसपालि त्यही कारणले गर्दाखेरि अब होइन, यो राजनीतिभन्दा माथि उठेको यो व्यावसायिक प्राज्ञिक बार बन्नु पर्दछ। निष्ठावान साथीहरूको
नेतृत्व हुनुपर्दछ, सक्रिय साथीहरू हुनुपर्दछ। सक्रिय के को लागि? राजनीतिको लागि होइन, अब विधिको शासन कायम राख्नको लागि, अहिलेको विसङ्गति विकृति हटाउनको लागि त्यो खालको नेतृत्व चाहिन्छ। त्यो खालको हामीले त्यो एजेन्डा बोकेर अगाडि आएका छौँ। त्यसको लागि चाहिँ के त भन्दाखेरि त्यो गर्ने मात्र भनेर पुग्दैन। त्यसको लागि नवोदित साथीहरूको जुन बल छ नि, जो अहिले विविध विधाका ज्ञान भएका साथीहरू छन् नि, उनीहरूलाई त्यो पेसामा इस्टाब्लिस गर्न सकेनौँ भने फेरि हामीले कल्पना मात्र गरेर पर्याप्त हुँदैन। अब अलिकति म तपाईँलाई यो विषयमा अगाडि बार कहिलेकाहीँ राजनीतिभन्दा माथि उठ्छ। म तपाईँलाई सम्झना दिलाउन चाहन्छु 69-72 जतिखेर म नेपाल बारको महासचिव थिएँ, एउटा राजनीतिक दलले आफ्नो महाधिवेशनमा देशको बहालवाला प्रधान न्यायाधीशलाई मन्त्री परिषद अध्यक्ष बनाउनुपर्छ भन्ने प्रस्ताव गर्यो। देशका सबै राजनीतिक दलहरू त्यसमा सम्मत भए। राष्ट्रपति मार्फत बाधा अर्को फुकाउको आदेश जारी गर्यो। अहिले तपाईँले भनिरहेको ती सबै राजनीतिक दलहरू त्यसमा संलग्न थिए। बार एसोसिएसनले सुरुदेखि नै र अन्तिमसम्म त्यो प्रक्रियाको विरोध गर्यो। यतिसम्म विरोध गर्यो कि तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष भएर निर्वाचन गराएर फेरि अदालत फर्किन थाल्नु भएको थियो। फेरि हामीले विरोध गर्यौँ, हुँदैन, एउटै मान्छे सिंहदरबारमा एउटै मान्छे सर्वोच्च अदालतमा बस्न मिल्दैन, संविधानले यो कुरो एलाउ गर्दैन। मैले दृष्टान्त किन दिन खोजेको भने त्यो संविधानको हाम्रो अडान थियो, यद्यपि कि त्यो अडान राजनीतिक रूपमा भयङ्कर अनपपुलर थियो। बार एसोसिएसनले निर्वाचन हुने प्रक्रियालाई रोकिरहेछ। देशलाई निकास दिन खोजेको छ राजनीतिक दलहरूले प्रधान न्यायाधीशलाई मन्त्री परिषद अध्यक्ष बनाएर। तर हामीले के भन्यो भन्दाखेरि भने तिमीले घर डढाएर आगो ताप्ने काम गर्नुहुन्न। न्यायपालिकाको स्वतन्त्रतामा राजनीतिको प्रवेश मान्नुहोस्, आजको दिनमा जे छ सुरुवात त्यहीँबाट भयो। त्यही त अब यसैमा जोडौँ है त, यति तपाईँले दिइरहनु भएको दृष्टान्तसँग अर्को दृष्टान्त जोडौँ। यस होइन, सर्वोच्च अदालतका न्यायाधीश दीपकराज जोशी संसदीय सुनवाईबाट प्रधान न्यायाधीश बन्ने क्रममा बारले फेरि किन उल्टो भूमिका खेल्यो त? म तपाईँलाई निवेदन गर्छु, यो विषयमा हामी दृष्टिकोणमा प्रश्न हुनुपर्छ। सुनवाईको विषयमा, न्यायाधीश नियुक्तिको विषयमा र अदालतको स्वतन्त्रताको विषयमा दृष्टिकोणमा प्रश्नता जरुरी छ। आज हामी कुनै पर्टिकुलर विषयमा भन्दा पनि प्रणालीको परिवर्तनको विषयको कुरा गरौँ। हामीले अन्तरिम संविधानको दोस्रो संशोधनबाट न्यायाधीश र प्रधान न्यायाधीशको सुनवाईको व्यवस्था ल्यायौँ र हामीले त्यो कपी कहाँबाट गऱ्यौँ? अमेरिकाबाट गऱ्यौँ, जहाँ कार्यकारीले न्यायाधीश नियुक्ति गर्छ, राष्ट्रपतिबाट डाइरेक्ट नियुक्ति हुन्छ। राष्ट्रपतिको कार्यकारी निर्णयको परीक्षण सेनेटबाट हुने कुरा सिद्धान्त त मिल्छ। हामी कहाँ न्यायाधीशको नियुक्ति कसले गर्छ? प्रधान न्यायाधीश अध्यक्ष रहेको न्याय परिषदले गर्छ, जो पोलिटिकली विक इन्स्टिट्युसन हो, नन पोलिटिकल इन्स्टिट्युसन हो नि। त्यो नन पोलिटिकल इन्स्टिट्युसनले गरेको नियुक्तिको परीक्षण तपाईँ सबैभन्दा बलिष्ठ पोलिटिकल इन्स्टिट्युसनबाट गर्नुहुन्छ। त्यो त्यहाँ विरोधाभास छ। प्रधान न्यायाधीशको नियुक्ति कसले गर्छ? संवैधानिक परिषदले गर्छ, जसको अध्यक्ष स्वयं प्रधानमन्त्री हुन्छ। अब अस्ति पनि अमेरिकामा ब्रेट क्याभेनॉग भन्ने एकजना मान्छेलाई डोनाल्ड ट्रम्पले सर्वोच्चको न्यायाधीश नियुक्ति गर्नुभयो। उनको बारेमा भयङ्कर विवाद आयो। तर त्यो डोनाल्ड ट्रम्पले आफ्नो उम्मेदवारीको सार्वजनिक रूपमा प्रतिरक्षा गर्नुभयो, आफ्नो मैले गरेर ठिक हो भनेर। तर यहाँ के गरियो भने जसले सिफारिस गर्यो नियुक्तिको लागि उसले आफ्नो मान्छेलाई उकासेर यो फेल गरायो भन्यो। कहीँ पनि प्रतिरक्षा गरिएन। यदि तपाईँले गरेको सिफारिस गलत थियो भने ती रोक्नु पर्थ्यो नि, किनभने तपाईँसँग न्याय परिषदको तीनजनाको रोस्टर थियो नि, 1, 2, 3 थियो नि। एक गडबड छ भने दोस्रो गडबड छ भने तेस्रो। तर तपाईँले बेस्ट भनेर, बेटर एमङ द बेस्ट भनेर सिफारिस गर्नुभयो। त्यहाँ गएर प्रश्न उठेपछि आफ्नो निर्णयको तपाईँले बचाउ गर्नु भएन। मैले यहाँ भन्न खोजेको के हो भन्दाखेरि नेपालमा आजको यो दुविधाबाट निस्किनुपर्छ। यदि तपाईँ सुनवाईको व्यवस्था राख्नुहुन्छ भने सिफारिसको व्यवस्था परिवर्तन गर्नुहोस्, सिफारिसको व्यवस्था त्यही राख्नुहुन्छ भने सुनवाईको व्यवस्था हटाउनुहोस्। यो दुईटा चिज सँगसँगै चल्दैन। भनेको यो दीपकराज जोशी अमुक व्यक्तिको केसमा मात्रै होइन, समग्र संसदीय सुनवाईको पद्धतिमाथि प्रणालीमा प्रश्न छ। प्रणालीमाथिको त्यो सुशीला कार्कीलाई महाभियोगको लगाउने विषय पनि त्यहीँ जोडिएको हो। कहीँ न कहीँ कसैलाई के थियो इम्प्रेसन भने हामीले ल्याइदिएको मान्छेले हामीले भनेको मानेन, त्यसले गर्दाखेरि इम्पिच गर्नुपर्छ भन्ने इम्प्रेसनबाट त्यो प्रक्रिया अगाडि बढाएको थियो। त्यो हामी को थियो तपाईँ हामीलाई सबैलाई थाहा छ। गोपाल पराजुलीको बारेमा पनि जे आयो, सम्मान्य प्रधान न्यायाधीश तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको बारेमा, सम्मान्य सुशीला कार्कीमा, त्यो सबै यही प्रणालीको प्रब्लम हेर्नुहोस्। यहाँ हाम्रा राजनीतिलाई के छ भन्दाखेरि यिनलाई त हामीले बनाइदिने हो। अहिलेको प्रधान न्यायाधीशको बारेमा पनि सुनवाईमा तपाईँले हामीले देखेको चिज हो नि, एउटा गौडा पास गर्नुभयो, अन्य गौडा पनि छ, विचार गर्नुहोला काम गर्दा। यो न्यायाधीश र प्रधान न्यायाधीशलाई गौडा ढुक्ने जुन प्रक्रिया सुरु गर्नुभयो, यसले हेर्नुहोस् इन्डिपेन्डेन्ट जुडिसियरी इन्क्रोच भएको छ। चण्डेश्वरजीसँग म यही प्रश्न, हाम्रो न्याय
न्यायालयभित्र प्रवेश गर्ने न्यायाधीश बन्ने जुन पद्धति छ अथवा न्याय परिषदबाट जहाँबाट सुरु हुन्छ त्यसमा कहीँ सुधारको आवश्यकता छ। यो समग्र न्यायालयभित्रको भ्रष्टाचार नियन्त्रणको लागि अथवा समग्र न्यायालयभित्रको राजनीतिकरण रोक्नको लागि। किनभने भ्रष्टाचार छ भन्ने कुरामा त यहाँ कसले बोल्दै नबोले भयो, सबैले स्वीकार गरेका छन्। हरेक प्रधान न्यायाधीश आउँदा पहिलो वाक्य के छ भन्दा म न्यायालयभित्रको भ्रष्टाचार निर्मूल पार्छु। यसको अर्थ भ्रष्टाचार छ। अर्को न्यायालयभित्र राजनीतिकरणको कुरालाई किन रोक्न जरुरी छ भने राजनीतिक नेतृत्वले जहिले पनि के चाहन्छ भने ऊ त शासन गर्नलाई गएको मान्छे हो, ऊ त सबैजना आफ्नो अन्डर चाहन्छ। त्यसलाई रोक्ने बौद्धिक वर्गले, रोक्ने पेशागत हकितमा लागेको बार जस्तो संस्थाले, रोक्ने न्यायपालिकाको स्वतन्त्रतामा वकालत गर्ने व्यक्तिहरूले के हामी न्यायपालिकाभित्र प्रवेश गर्ने न्याय परिषद लगायतका संरचना संसदीय सुनवाईहरूमा कहीँ चुकेका छौँ जसले गर्दा कार्यपालिकाको नियन्त्रणमा न्यायपालिका जान खोजिरहेछ अथवा कार्यपालिकाले न्यायपालिकालाई नियन्त्रणमा राख्न खोजिरहेछ र भन्छ के भने संसदीय सुनवाई सकाउँदा संसदीय सुनवाईको एउटा गौडा त सिध्याउनु भयो। अरू पनि धेरै छ नै, विचार गरेर काम गर्नु होला। यसको सम्बन्धमा नि के रह्यो भन्दाखेरि यो न्यायाधीश नियुक्ति प्रक्रियाबाटै गडबड सुरु भएको छ। ओके, संविधानले न्यूनतम योग्यता निर्धारण गरेको छ न्यायाधीश नियुक्तिको लागि, यति एज भएको यति क्वालिफिकेसन भएको भनिएको छ। तर त्यति एज र क्वालिफिकेसन हुँदैमा यदि न्यायाधीश नियुक्ति गर्ने हो भने यति ह्रास हुन्छ न्यायाधीशहरू सबै हामी सबै चाहिँ योग्य भइसकेका हुन्छौँ। त्यसको अर्थ के त भन्दाखेरि न्यायाधीश नियुक्तिको लागि उसको योग्यता, उसको क्षमता, प्राज्ञिक दक्षता, इमान्दारिता, नैतिक धरातल सबैको आधारबाट उच्च न्याय निष्पक्ष न्याय सम्पादन गर्न सक्छ भन्ने व्यक्तित्व भएकोहरू मध्येबाट न्यायाधीश नियुक्ति गरेको भए यो प्रश्न आउने थिएन। यो 2047 सालदेखि नै त्यो प्रक्रियाहरू पोलिटिकल इन्फ्लुएन्सको आधारमा नियुक्ति गर्ने सुरुवात भयो। त्यही भएर मैले सुनिलजीलाई के प्रश्न गरेको थिएँ भने तपाईँ दीपकराज जोशीको प्रकरणमा किन पोलिटिकल इन्फ्लुएन्स अथवा व्यक्तिगत इन्फ्लुएन्समा जानुभयो भन्दाखेरि उहाँ के भन्ने हुनुहुन्छ भने व्यक्ति होइन समग्र प्रणालीको कुरा गर्नु। तर मलाई तपाईँ के भन्नु अझै पनि कताकति के लाग्छ भने दीपकराज जोशीको विषयमा संसदको एउटा सुनवाई समिति जुन हाम्रो संविधान बमोजिमको आधिकारिक संस्था हो, आधिकारिक ठाउँ हो, संविधानले दिएको छ व्यवस्था, संसदीय नियमले दिएको छ व्यवस्था, त्यहाँबाट ऊ आइरहेछ भनेदेखि त हामी यदि पेशागत रूपमा कानुन व्यवसाय हौँ भने त्यो नियम बमोजिम गरेर ठिक छ भन्न सक्नु पर्यो नि। यसको के रहेछ भन्दाखेरि यो संविधान बमोजिम योभन्दा अगाडि दीपकराज जोशीको प्रश्नमा यो विवाद उठ्यो। त्योभन्दा अगाडिका प्रधान न्यायाधीशहरूको नियुक्ति सिफारिसको सन्दर्भमा त सुनवाई थियो, पहिला पनि थियो। त्यो बेलामा प्रश्नहरू उठेनन्। न्याय परिषदले आफूले रिकमेन्डेसन गर्नुभन्दा अगाडि उसको सबै डाटाहरू अपडेटहरू गर्नुपर्ने जुन कुरा थियो त्यो चिज संवैधानिक परिषदले आफू कहाँ आएकोहरू मध्येबाट रेकमेन्ड गर्ने हो। उसले भित्र पसेर उसको चाहिँ औचित्यभित्र प्रवेश गरेर त्यसको सबै डकुमेन्ट्सहरू हेरेर गर्ने चिज होइन कि न्याय परिषदले योग्य भनेर पठाएका व्यक्तिहरू मध्येमा म्युचुअल अन्डरस्ट्यान्डिङ त्यहाँको जुन संवैधानिक परिषदको साथीहरूको बिचमा म्युचुअल अन्डरस्ट्यान्डिङको आधारमा सिफारिस गर्ने गरिराखेको छ। अहिले भइराखेको त्यही हो र त्यहाँबाट संवैधानिक परिषदबाट सिफारिस भइसकेपछि यो पब्लिक हियरिङको प्रश्न के रह्यो भन्दाखेरि यो न्याय सम्पादन प्रक्रियामा जनतालाई न्याय दिने कुरामा न्यायपालिका स्वतन्त्र, सक्षम र पारदर्शी ढङ्गबाट अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने प्रश्नको सवालमा जनताबाट निर्वाचित प्रतिनिधिहरूले कुनै क्वेरीहरू छन् भने कतै उजुरी आएका छन् र उसको सम्बन्धमा नियुक्ति गर्नुभन्दा अगाडि होइन यो प्रश्नहरूको निराकरण गर्नुपर्दछ भन्ने चाहिँ प्रश्न उठ्यो भने पब्लिक हियरिङबाट चेक गर्न सकिन्छ, उसलाई उत्तरदायी बनाउनको लागि गर्न सकिन्छ भन्ने व्यवस्था संविधानमा राखिएको हो। अब वासुदेव ढुङ्गाना, मोती काजी स्थापित उहाँहरू न्याय परिषदको सदस्य हुँदाको स्थितिमा कुनै समस्या आएन, कुनै विवाद आएन। त्यसभन्दा पछाडिका दिनहरूमा यो जुन विवादहरू उठ्न थाल्यो यसको लागि के त भन्दाखेरि न्यायिक नेतृत्वमा रहेको प्रधान न्यायाधीशले पनि आफूलाई चाहिँ चाहिने न्यायाधीशहरूको जुन कुरा छ त्यो चिजहरूको डाटाहरू सबै राखेर त्यो अनुसारको सक्षम व्यक्तित्वहरूको न्याय परिषदमा अभिलेख राख्ने कामहरू जो गर्नुपर्ने थियो त्यो चिज नगरिकन त्यसको सम्बन्धमा एउटा चिज म राख्न चाहे। त्यसको सन्दर्भमा के रह्यो भन्दाखेरि न्याय परिषदमा जो नेतृत्वमा बस्यो नि उनले आफ्नो आफ्नो अनुकूलको
त्यो न्याय त्यही भएर मेरो निर्णयहरू- प्रश्न चण्डेश्वरजी, हजुर। हाम्रो न्याय परिषदको संरचनामै समस्या छ? त्यो संरचनाको सवालमा अहिले न्याय क्षेत्रमा न्याय परिषदको मात्र होइन, थुप्रै विषयहरूमा अहिले प्रश्न उठेका छन्। राष्ट्रिय सम्मेलन पनि त्यो कुरा उठेका छन्। त्यस कारणले गर्दाखेरि हामीले के भन्दछौँ, हाम्रो पार्टीले के भन्दछौँ भन्दाखेरि न्याय क्षेत्रमा आएका जति पनि प्रश्नहरू छन्, न्यायाधीश नियुक्तिका कुरा भए, सिफारिसका कुरा भए, न्याय परिषदकै नियुक्तिका सन्दर्भमा भए, बारको प्रतिनिधित्व रहेको स्थितिमा भए, यहाँ त कतिको सम्म उठ्यो भन्दाखेरि बारको प्रतिनिधि भएर सबै सकियो, बारको प्रतिनिधि रहनु हुँदैन भन्ने पनि प्रश्न उठेका छन्। त्यो हुन्छ कि हुँदैन, बारले विथड्र गरेर आफू फेरि निष्क्रिय रहने हो कि होइन, यी कुराहरू सबै छन्। त्यस कारण यो समग्र पार्टमा चाहिँ हामीले अध्ययन गरेर यो संरचनाको पुनर्संरचना पनि गर्नुपर्ने आवश्यकता हुन सक्दछ। हामी तयार हुनुपर्छ, बारले त्यसको लागि तयार हुन्छौँ र हामी त्यो एजेन्डामा अगाडि रहेका छौँ। सुनिल के भन्नु? म के भन्छु भने जस्तै फेरि म व्यक्तिमा गएन, म प्रक्रियामै गएँ। हामी कहाँ न्यायाधीश र प्रधान न्यायाधीशको सुनवाईको कुरा गर्दा एउटै मान्छेको दुईचोटि सुनवाई हुन्छ। हो, पहिले न्यायाधीश हुँदा हुन्छ, न्यायाधीश हुँदा उसको बारेमा के प्रश्न राख्ने हो भने उसले उच्च अदालतको न्यायाधीश हुँदा या वकिलबाट आयो भने वकिल हुँदा या सरकारी वकिलबाट आयो भने सरकारी वकिल हुँदा उसले गरेका कार्यहरूको बारेमा प्रश्न राख्ने हो। एकचोटि न्यायाधीश भइसकेपछि त्यो प्रश्नहरू सिद्धियो। अब त्यही मान्छे फेरि प्रधान न्यायाधीशमा आयो भने अहिलेको संविधानमा के छ भने सर्वोच्च अदालतमा कमसेकम 3 वर्ष काम गरेको मान्छे मात्रै प्रधान न्यायाधीशमा क्वालिफाई गर्छ। अरू योग्यता समान छ, एउटा योग्यता थप गर्यो। अब प्रधान न्यायाधीशमा आएको मान्छेलाई तपाईँले त्यो 3 वर्षभित्र उसले गरेको कार्य सम्पादनको बारेमा प्रश्न गर्ने हो। हिजो उच्च अदालतमा गरेको कुराको प्रश्न हुँदैन। अब अन्य विषयमा प्रश्न हुँदैन। जस्तै दीपक राज जोशीकै कुरा गर्दाखेरि उहाँ सर्वोच्चमा आइसकेपछि 3 वर्षमा के गर्नु, जस्तै हाँडी गाउँको जग्गाको मुद्दा थियो, त्यो मुद्दाको विषयमा उहाँलाई प्रश्न राख्न सकिन्छ। अब उहाँलाई दिपायल उच्च अदालतमा हुँदा तैँले के गरिस् भन्ने कुराको प्रश्न हुँदैन। या धनगढी सैद्धान्तिक रूपमा दुईचोटि किन सुनवाई गरियो भन्दाखेरि भने न्यायाधीश हुँदा एकचोटि त्यही ठाउँले कन्फर्म गर्यो, त्यही सुनवाई समितिले। फेरि मैले के भने त्यहाँ यसको लागि त नेपाल बारको एउटा एजेन्डा पनि छ होइन, दोहोरो सुनवाई अन्त्य हुनुपर्छ होइन। दोहोरो सुनवाई राख्नुहोस्, किन व्यक्ति त पद त फरक हो नि, पद त फरक हो नि। प्रधान न्यायाधीश गरेर त्यो 3 वर्ष अवधि छ नि त, 3 वर्ष अवधिमा गडबड गरेछ भने त त्यसको हेरिङ हुनु पर्यो नि। 3 वर्षमा यहाँ आएर गरेर मेरो प्रश्न के हो भन्दाखेरि भने त्यो व्यक्तिमा भने हामीले के गर्यौँ भने अहिले सुनवाई गर्दाखेरि जो हिजो त्यो ठाउँबाट पास गरेर जुन विषयमा पास भइरहेको त्यही प्रश्न फेरि कोट्यायो। र अहिले क्वेसन कस्तो आइरहेछ भने हिजो मान्छे एउटा थियो, आज मान्छे फरक। म चाहिँ के भन्छु भने तपाईँ न्याय परिषद भन्नुहुन्छ भने त्यो सङ्गठित एउटा संस्था हो, व्यक्ति को थियो मतलब हुँदैन। सुनवाई समितिमा पनि आज 15 जना छन्, हिजो 73 जना थिए। तर त्यो मान्छे हेरिँदैन कि त्यो संस्थाले पास गरेपछि डन। इन्स्टिट्युसन बिल्डिङको प्रोसेस यही हो क्या सर। मैले धेरै ठाउँमा उदाहरण दिन के गरेको छु भने भारत र पाकिस्तानमा आज जुन स्थिति छ नि, एकै दिन ब्रिटिस कोलोनीबाट दुइटै छुट्या हुन्। भारतीयहरूले संस्था बनाए, त्यहाँ कहिले पनि आर्मी शासन आएन। पाकिस्तानले व्यक्ति बनाउन थाल्यो, त्यहाँ कहिले पनि मिलिट्री शासन रोकिएन, सधैँ मिलिट्री शासन लागु भइरह्यो। हो, त्यही आरोप हामी माथि पनि छ। यस, हामी कहाँ मिलिट्री शासन छैन, परिकल्पना पनि नगरौँ, तर हामी व्यक्ति बनाउनतिर लागेकोले सधैँ राजनीतिक हाम्रो संस्था बिग्रे। आजको दिनमा पनि हामी के डिबेट गरिरहेको छौँ भन्दाखेरि भने फलाना हुँदा यस्तो थियो, चिलना हुँदा यस्तो थियो। इन्स्टिट्युसन त त्यही हो नि। तपाईँले प्रणाली बनाउनु भयो भने मान्छे जस्तो आउँछ त्यही हुन्छ। जस्तै मैले तपाईँलाई पनि दोहोऱ्याएरै सोध्छु, न्याय परिषदको संरचनामा क्वेसन छ। म बताउँछु तपाईँलाई। न्याय परिषदको अहिलेको संरचना जसरी बनाइयो, जसरी के गरियो भन्दाखेरि भने हामीले 47 सालको संविधान आइसकेपछि 1 जना मात्रै कानुनविद हुन्थ्यो, बारको प्रतिनिधि थिएन। 47 सालको संविधानबाट के गर्यो भने बारलाई, वकिललाई पनि न्यायाधीश नियुक्तिको एउटा कन्स्टिट्युएन्सी मान्यो। मन्त्री किन राख्यो भन्दाखेरि मन्त्रालयपट्टिबाट सरकारी वकिलपट्टिबाट मान्छे आउँछन्, तिनको कन्स्टिट्युएन्सी मान्यो। अनि 2 जना सिनियर मोस्ट जज भन्यो, 1 जना प्रधान न्यायाधीश भन्यो। 63 को संविधानले एउटा थप्यो, एउटा न्यायाधीश हटायो, 1 जना मात्रै वरिष्ठ न्यायाधीश भन्यो, अनि कन्स्टिट्युएन्सी अनुसारको मान्छे राख्यो। त्यसले गर्दाखेरि अहिलेको संरचना के हो भन्दाखेरि भने जुन क्षेत्रबाट न्यायाधीश आउने हो त्यो क्षेत्रलाई बुझेको मान्छेको प्रतिनिधित्व भयो भने उसले बेस्ट मान्छे हन्ट गर्न सक्छ। तर हामीले गर्यौँ कि बेस्ट मान्छे हन्ट गरेनौँ। 80 जना न्यायाधीशको नियुक्ति हेर्नुहोस्। हामीले के गर्यौँ भन्दाखेरि जम्मै आफ्नो नजिकका मान्छे हाल्यौँ। भएको न्याय परिषदमा 5 जना 2 जनालाई राति लखेट्यौँ, अनि 12 बजे राति ठ्याक्क निर्णय गऱ्यौँ, 3 जना बसेर त्यसलाई बेस्ट डिसिजन बनियो। म भारतको उदाहरण दिन्छु तपाईँलाई, हेर्नुहोस्। भारतमा कलेजियम सिस्टम छ, जजेस एपोइन्टिङ जज, न्यायाधीशले न्यायाधीश गर्छ। उनीहरूका न्यायाधीशले न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया चाहिँ गलत भयो भन्ने हुनाले उनीहरूले एउटा 15 सालमा संविधान 2015मा संविधान संशोधन गरेर 6 सदस्य हाम्रो जस्तै बनाउने कोसिस गरेका थिए। र त्यसमा एउटा विषय राम्रो के थियो भने 4-6 जना मध्ये 2 जनाले कुनै व्यक्ति हुन्न भने पनि त्यो न्यायाधीश हुन्न। उनीहरूले के गर्नु भिटो दिएको थियो कि 2 जनालाई।
6 जना तिमी छौ सर्वसम्मत गर या 5 जनाले गर, तर 2 जनाले हुँदैन भने हुँदैन। यहाँ के गरियो भने भएको 5 जनामा 2 जना लखेट्ने, 3 जनाले निर्णय गर्ने, अनि निर्णय चाहिँ आफ्नो जम्मै मान्छे हुँदा प्रधान न्यायाधीशले, तत्कालीन प्रधान न्यायाधीशले के भन्यो भने मैले त दुईटा राजनीतिक दलका मान्छे राखेर निर्णय गरेको, किन विवाद आयो भन्ने कुरा पनि गर्नुभयो। अब त्यस्तो नियुक्तिबाट तपाईँ न्यायालय चाहिँ राजनीतिक हस्य मुक्त खोजिरहनु भएको छ। त्यसले गर्दा हामी व्यक्ति बनाउने, आफ्नो बनाउने प्रक्रियामा छौँ। हामीले विधि र प्रक्रिया मापदण्डलाई जबसम्म व्यवस्थित गरेनौँ भने तपाईँले मलाई आरोप लाउने, मैले तपाईँलाई आरोप लाउने संस्था बन्दैन। हेर्नुहोस्, तपाईँ के भन्न खोज्दै हुन्छ? मैले एउटा कुरा राख्न खोजेको कुरा के र भन्दाखेरि मैले अघि नै भने कि यो न्याय परिषदमा न्यायाधीश नियुक्ति गर्नुभन्दा अगाडि त्यो सबै प्यानल तयार गरेर उसको सबै अभिलेखहरू अध्यावधिक गरेर राख्ने र त्यसको आधारमा टेबल गर्दाखेरि उहाँले भन्नुभयो जस्तै जुन सेक्टरको साथीहरू न्यायाधीशमा ल्याउन खोजिएको हो उनीहरू ठिक छ कि छैन भन्ने हेर्ने काम न्याय परिषदबाट हुनुपर्दथ्यो। तर यहाँ के भयो भन्दाखेरि सबै जो सदस्यहरू 5 जनाले आफ्नो ढङ्गबाट प्रस्ताव गर्न थाले, व्यक्तिगत अभिलेखको आधारमा होइन। अभिलेखको आधारमा आफूसँग प्यानल चाहिँ न्याय परिषदमा रहेको भए, त्यसै मध्येबाट छानिएको भए यो समस्या आउने थिएन। त्यहाँ अभिलेख चाहिँ नहुने अनि बाहिरबाट खल्तीबाट राख्न थालेपछि र त्यसको चाहिँ अब कसले स्वामित्व लिने? 5 जना आफ्नो हुन्छ त्यहाँ। र त्यहाँ एउटा अर्को प्रश्न के उठ्यो भन्दाखेरि त्यसरी ल्याउँदाको स्थितिमा एकजना न्याय परिषदको सदस्य मित्रले आफ्नो टेबल गर्नुभएछ, लिस्ट टेबल गर्नुभयो। टेबल गरिसकेपछि त्यो आफ्नो ढङ्गको नभइसकेपछि यता प्रतिनिधि बार जसबाट पठाएको थियो त्यहाँबाट चाहिँ तपाईँ बाहिर आउनुहोस्, बाहिर यो त आएकै चिज हो, उहाँ बाहिर आउनुभयो। बाहिर आएर अनि त्यसपछि त्यहाँ चाहिँ जुन सहभागिता आफूले छलफल गरेर चाहिँ यो त के र भन्दा के उसको त्यहाँको स्थिति अनुसारको क्वालिफिकेसनको आधारबाट योग्यता छ कि छैन, उसको इमान्दारिता छ कि छैन भनेर हेर्नुपर्नेमा कोटाको हिसाबबाट हुन थाल्यो त्यहाँ। त्यो समस्या त्यहाँनिर भएको हो। त्यस कारणले गर्दाखेरि अहिले जो संवैधानिक संरचना छ हामीले न्याय क्षेत्रको समग्र संरचनाको सन्दर्भमा पुनर्संरचना गर्नको लागि हामी तयार हुनुपर्दछ प्रगतिको लागि। अब एउटा त्यस कारणले गर्दाखेरि यो पार्टमा यो भूमिका बारले चाहिँ यो किसिमबाट गर्न नदिनुको लागि भूमिका निर्वाह गर्नु पर्दथ्यो। त्यो निर्वाह चाहिँ हुन सकेन। आगामी दिनमा एउटा सवाल छ योसँग जोड, जस्तै फेरि हामी कानुन व्यवसायी भएर कुरा गरिरहँदाखेरि फेरि न्याय परिषदमा जाने मान्छेहरू कानुन व्यवसाय पनि जान्छन्, त्यही न्याय क्षेत्रको जाने, त्यस कारण त्यहाँभित्रको शुद्धिकरणको सवाल पनि एउटा आउँछ। र अर्को जो सत्तामा छ जोसुकै होस्, हिजो नेपाली काङ्ग्रेसले चुनाव अगाडि सत्ता सञ्चालन गरिरहेको थियो, अहिले नेकपाले सञ्चालन गर्छ, भोलि अर्कोले सञ्चालन गर्छ, अगाडि त्यो मतलबको कुरा भएन। तर सत्ताले के गर्न खोजिरहेछ भने न्यायपालिकालाई नियन्त्रणमा राख्न खोजिरहेछ। त्यसको लागि हामी कानुन व्यवसायी साथीहरू त्यहाँभित्रको शुद्धतामा लाग्ने कि उसको कार्यकर्ता बनेर उसलाई त्यहाँ हाबी हुन दिने नेपाल बारको भूमिका त्यहाँ क्लियर कट चाहियो। विगतमा नगरेकोले बिग्रिसक्यो क्या अहिलेसम्ममा हो। त्यो शुद्धताको लागि बारले अहम भूमिका निर्वाह गर्नुपर्दछ। बार व्यावसायिक प्राज्ञिक बार सक्षम बार बन्नुपर्दछ र अनि न्यायिक नेतृत्व यो हस्तक्षेप भन्ने कुरा कहाँबाट आउँछ भन्दाखेरि जब न्यायिक नेतृत्व कमजोर हुन्छ, जब बार कमजोर हुन्छ त्यो बेलामा हस्तक्षेप आउनु। त्यही भएर अहिलेको नयाँ आउनुभएको प्रधान न्यायाधीशले चाहिँ अब हेर्दाखेरि भोल्युममा प्रत्यक्ष रूपमा देखिन्छ फटाइ गर्ने न्यायाधीशहरूलाई एक्सन लिन खोजेको, न्यायालयभित्रको भ्रष्टाचारमा नियन्त्रण गर्छु भनेर एग्रेसिभली लागेको देखिन्छ। यसमा बारको सहयोग रहन्छ र हुँदैन? बारले त गुण र दोषको आधारमा न्यायिक नेतृत्वलाई सहयोग पनि गर्नुपर्दछ र खबरदारी पनि गर्नुपर्दछ। दुईवटा चिज सँगसँगै यदि गर्न सकेनौँ भने सहयोग मात्रै गरेर जाँदाखेरि पनि भोलि न्याय सम्पादनमा असर पर्न सक्दछ। त्यस कारण हामीले के भन्यौँ भन्दाखेरि हाम्रो एजेन्डामा के छ भन्दाखेरि यो न्यायिक परिषदमा न्यायाधीशको न्याय सम्पादन सम्बन्धी, उसको कार्य सम्पादन सम्बन्धी अभिलेख राख्ने, अनुगमन गर्ने, त्यो चिजहरू राख्नेको लागि संयन्त्र छुट्टै हुनुपर्दछ। त्यहाँ त्यो अहिले छैन। अभिलेखहरू सबै राख्नु पर्दछ, त्यो चिज छैन। त्यस कारण यो संविधान संशोधनको कुरा भयो, सुनिलजी राख्नुभएको कुरा चाहिँ हामी असहमत छैनौँ होइन, त्यो असहमत छैनौँ। हामी व्यापक छलफलको बाद योभन्दा राम्रो के हुन सक्दछ हामी गर्न सक्दछौँ, गर्नुपर्दछ। त्यसको अर्थ अहिले संविधान बमोजिम जो अहिले चलिरहेका छौँ संविधान हामी आफैले बारले मात्रै चलाउन चेन्ज गर्न सक्दैनौँ। यसको लागि त त्यो न्याय परिषद अहिले जो विद्यमान न्याय परिषद छ
विद्यमान प्रणाली छ त्यो प्रणालीमा हामीले के गर्न सक्छौँ सुधार गर्न सक्दछौँ भन्ने पार्टमा पनि हामी बारले चाहिँ अहम भूमिका निर्वाह गर्छ। अब सुनिलजी तेस्रो पाटो बार बेन्च अनि तेस्रो चाहिँ को हो भने न्यायको आकांक्षी जनता छन्। जसले न्यायालयबाट म न्याय पाउँछु भन्ने विश्वास छन् आजसम्म फिराद पत्र अथवा उजुरी लिएर गइरहेका छन्। तर उनीहरूमा चरम निराशा के छ भन्दा न्याय ढिलो पाउँछु, समयमा पाउँदिन, न्याय खर्चिलो भयो, अब भ्रष्टाचारको कारणले हो अथवा अमुक कारणले हो। तर त्यो न्यायालयभित्र त्यो न्यायको आकांक्षी आउने बाटो चाहिँ फेरि तपाईँहरू कानुन व्यवसाय मार्फत आउँछ नि त। भनेपछि कानुन व्यवसायको भूमिका त्यहाँ के? सबैभन्दा महत्त्वपूर्ण पहिलो मान्छे नै सेवाग्राही हो। अदालत र वकिल किन छन् भने सेवाग्राही भएका कारणले फेसिलिटेट गर्ने रोल उनीहरू छैनन् भने अदालत र वकिल चाहिँदैन उनका लागि हो। सो जस्टिस सिकर मेन मान्छे हो र हामीले दुईटा काम के गर्नुपर्छ भने जस्तै अदालत पनि न्यायका लागि हामी पनि न्यायका लागि। तर फेरि तपाईँले भने जस्तो न्याय महँगो छ, न्याय ढिलो छ, न्याय पाएर पनि नपाए जस्तो छ। जस्तै हजुरबाउले मुद्दा सुरु गर्छ नातिको पाला पनि उपभोग गर्न गाह्रो छ। यसको लागि दुईटा कुराहरू गर्नुपर्छ। मैले त्यही भएर बारमा र अदालतमा सुधारको रिफर्मको कुरा गरेँ हामीले एजेन्डामा। तपाईँ रिफर्मको कुरा गर्नुहुन्छ भने दुईटा खालको यदि अनियमितता भ्रष्टाचार र ढिला सुस्तीलाई रोक्नुहुन्छ भने एउटा प्रक्रियागत रूपमा समस्या छ हेर्नुहोस्। केही यस्ता हाम्रा प्रक्रिया छन् जसका कारणले पनि ढिलो हुन्छ। त्यो तपाईँले हामीले कार्यविधि कानुन या कानुन संशोधन गरेर जानुपर्छ। दोस्रो व्यक्तिगत मान्छेका कारणले गर्दा छ र मान्छेको कारणले गर्दा भनेपछि न्यायाधीश नियुक्तिसँगै जोडिन्छ। तपाईँ कस्ता मान्छे पठाउनु भयो होइन, जस्तै भनौँ न मुद्दै नबुझ्ने मान्छे पठाउनु भयो भने त्यसले टाइम टेकिङ हुन्छ नि, या गऱ्यो भने पनि निर्णय गलत आउन सक्छ। त्यस्तो खालको स्थिति देखिन्छ। त्यसले त्यो दुइटै चिजलाई सुधार्नको लागि र यो खास गरिकन अनियमितता भ्रष्टाचारको विषयमा त हेर्नुहोस् यो प्रवृत्ति हो, भ्रष्टाचार भनेको प्रवृत्ति हो। त्यही हामीले के भने मान्छे नियुक्त गर्दा त्यसको ट्र्याक रेकर्ड हेर्नु जरुरी छ। लामो समयसम्म कमसेकम निष्ठा भएको मान्छे चाहिन्छ। तपाईँले असक्षमलाई बरु ट्रेनिङ दिएर मान्छे बनाउन सक्नुहुन्छ, बेइमानलाई सक्नुहुन्न। अब अहिले प्रधान न्यायाधीशको जुन एग्रेसिभनेस देखिया छ त्यसमा बारको सपोर्टिभ रोल हो, बारको रिजर्भेसन छ अथवा क्वेसन छ? मलाई लाग्छ अब अहिले त हामी बारमा छैनौँ, तर म जुन स्थितिमा अहिले न्यायालय छ दुईटा पार्टबाट हेर्नुपर्छ। न्यायालय भनेको एकदमै संवेदनशील ठाउँ हो, यो जनास्थामा टिक्या हुन्छ। यसका लागि बोलिदिने पनि कोही मान्छे हुँदैन। वकिलले बोलिदिन्छ न, प्रधान न्यायाधीश आफै बोल्नुहुन्न, न्यायाधीशले बोल्न मिल्दैन, पोलिटिकल पार्टीले बोल्नै मिल्दैन। किनभने उसले त आफ्नो अनुकूल भयो भने जय जयकार गर्ने, अदालतको राम्रो फैसला आयो भने ट्विट गर्ने, आफ्नो विरुद्ध माइतीघर मण्डलामा निषेधाज्ञा विरुद्ध अन्तरिम आदेश जारी गर्यो भने पब्लिकली अदालतले हस्तक्षेप गर्यो भनेर कराउने हुन्छ। यो जनास्थानमा रहेको चिज भएको हुनाले भ्रष्टाचार अनियमितताको विषयमा छ भने सक्त रूपमा कारवाही गर्नुपर्छ। त्यसमा विवादै छैन, दुईमा कसैले कम्प्रोमाइज गर्नुहुन्न। त्यो के गर्नुपर्छ, नसिद्धिएर हुन्छ कि बर्खास्त गरेर हुन्छ, के गर्नुपर्छ। तर एउटा साथसाथै कुरा के विचार गर्नुपर्छ भने तपाईँले न्यायाधीशलाई कारवाही गर्दाखेरि त्यो कुरो बाहिर आउँछ। भोलि ऊ सफाई पाएर फेरि मुद्दा गर्न जाँदाखेरि उसको मनोबलको के हुन्छ स्थिति, मान्छेले उसलाई हेर्न नजर के हुन्छ। यो त अस्ति मुद्दामा गडबड गरेर कारवाही भएको न्यायाधीश भयो भने उसले न्याय कसरी पाउने। म तपाईँलाई एउटा सानो उदाहरण बताउँछु। हामी कहाँ यहाँ के हुँदो रहेछ भने यहाँ काठमाडौँ जिल्ला अदालतमा या पाटनमा अलिअलि केही गडबड गरेको चार्ज लाग्यो भने त्यसलाई कारवाही नगरेर म्याग्दीमा, हुम्लामा, जुम्लामा पठाइदो रहेछ। म म्याग्दीमा अस्ति भोट माग्न गइराख्दाखेरि त्यहाँको वकिलहरूले मलाई भनेको यो कारवाहीमा परेको न्यायाधीश हामी कहाँ नपठाइदिनुहोस् बाबा, यिनको गुनासो सुन, हाम्रो यहाँ के दोष छ, यहाँका जनताको न्यायका उपभोक्ताको के दोष छ, यो कारवाहीमा परेको मनस्थिति भएको न्यायाधीशको। विगतमा परमानन्द झाको केसमा पनि यही सवाल त उठेको थियो। कारवाही भनेको के हो भने दुर्गममा सरुवा, त्यो दुर्गमको जनता कारवाहीमा परेको मान्छे न्यायाधीशबाट न्याय पाउने उसको के दोष? उसको सधैँभरि उसका गुनासो सुनिराख्नु पर्ने। त्यो कारवाही मनस्थितिवाला बिचरा त्यत्रो रसिद। अब यसले कारवाही भनौँ न, एउटा कुनै फौजदारी मुद्दामा मान्छे छोडिदिएका कारणले, थुन्चेकमा अथवा फैसलामा मान्छे छोडिदिएका कारणले कारवाहीमा परेको छ भने अब त्यसलाई तपाईँले म्याग्दीमा पठाउनु भयो या मुगुमा पठाउनु भयो भने अब उसले त्यो प्रमाण नभएको मुद्दामा मान्छे थुन्न सुरु गर्छ क्या, किनभने हिजो छोडेका कारणले परिया छ। यो एकदमै सेन्सिटिभ मैले बताएँ। त्यही भएर अब मैले यही सवाल उहाँसँग पनि गरौँ जस्तो लाग्यो। न्यायको आकाङ्क्षी मान्छे छ नि, ऊ फ्रस्ट्रेट छ न्यायपालिकाबाट। यसको अर्थ फ्रस्ट्रेसनको लेभल यति छैन कि उसले उजुरी नै त्यहाँ दिन चाहिँ छोडेको छैन। त्यो अवस्था भनेको एउटा भित्र अझै पनि विश्वास के छ भने म यहाँबाट न्याय पाऊँ, त्यही भएर ऊ फिराद पत्र र उजुरी लिएर जान्छ। तर फ्रस्ट्रेसनको लेभल हेर्ने भने उजुरी लाँदैन कि जस्तो सुनिन्छ। त्यसकारण बारको भूमिका त्यहाँ पनि चाहियो। के हुनसक्छ जसले गर्दा न्याय सामाजिक न्यायको रूपमा
मान्छेले प्राप्त गर्न सकुन् र साँच्चै न्याय पनि परोस्। यसको लागि के हो भन्दाखेरि यो करप्सनकै कुरा अथवा न्याय अहिले कहीँबाट न्याय पाएन भने अदालतमा आएर न्यायको लागि गुहार्न आउँछन्। हो, त्यो विश्वास अहिलेसम्म अडिएको छ, त्यो विश्वास कहीँ गएको छैन, डगमगाएको छैन। त्यस कारणले गर्दाखेरि त्यो नडगमगाएको न्यायको जनआस्था रहेको, न्यायको लागि जनआस्था रहेको अदालतमा कहीँ कतैबाट सानातिना विसङ्गतिहरू आउन खोजेका छन् भने पनि त्यसको पहिलो थाहा हुने कसलाई भन्दाखेरि पहिलो थाहा हुने न्यायाधीशले थाहा हुन्छ। न्यायाधीशले त्यो करप्सनमा अग्रसरता देखाएन भने यो करप्सन कुराहरू आउन सक्दैन। पहिलो त न्यायाधीशहरूले त्यो करप्सनलाई रोक्ने काम उसले गर्नुपर्दछ। त्यो खालको डेभलपमेन्ट संयन्त्र न्यायपालिकामा हुनुपर्दछ, नम्बर 1। नम्बर 2, अर्को थाहा पाउँछ कसले? सम्बन्धित वकिलले। सम्बन्धित वकिलले आफ्नो मुद्दामा अन्ड्यू भयो कि भएन भने थाहा पाउँछ। त्यस कारण बारले केन्द्रमा मात्र होइन, स्थानीय बारले त्यो चिजमा चेक गर्नको लागि एउटा छुट्टै अवधारणा लिएर, नयाँ अवधारणा लिएर चाहिँ हामीले आफ्नो ठाउँमा चेक गर्नको लागि बार सक्षम हुनुपर्दछ। हरेक बारहरू सक्षम हुनुपर्दछ। त्यो कहिले हुन्छ भने व्यावसायिक बार भयो भने, निष्ठावान बार भयो भने, निरन्तर त्यही पेसामा रहेको साथीहरू भयो भने मात्रै फेरि हुन सक्दछ। यो चिजलाई ध्यान राखेर अगाडि बढ्नु। तर अब कहाँ आएर ठोकिन्छ भन्दाखेरि फेरि हामीले सुरुमा गरेको डिस्कसनमा ठोकिन्छ, हामी निष्ठावान छैनौँ, हामी प्राज्ञिक छैनौँ, हामी व्यावसायिक छैनौँ, हामी राजनीतिक छौँ, हामी फलानु दलका मान्छे छौँ, हामी कानुन व्यवसायी छैनौँ, हामी फलानु दलकोले ओके गर्दैछ बल्ल टिकट पाउँछौँ। यसलाई त तपाईँले बिग्रेको काँक्रो काटेर फाले जस्तो फाल्नुपर्ने स्थिति छ। त्यो एग्रेसिभनेस देखाउन सक्नुहुन्छ यहाँको जितमा? एकदमै सकिन्छ। बारले यहाँले हेर्नुभएकै छ, यो करप्सनको सन्दर्भमा हामीले धेरै पटक, म त 43 वर्षको अनुभवमा समूहप्रसाद गेवाली अध्यक्ष हुँदाको अवस्थामा पनि करप्सनको एगेन्स्टमा देशभरि आन्दोलन भयो। कृष्णप्रसाद भण्डारीले काठमाडौँ बस्ने साथीले, उहाँ त्यो बेला वरिष्ठ हुनुहुन्थ्यो, अहिले पनि वरिष्ठ, उहाँले वीरगञ्जमा पनि गएर विरुद्धमा, त्यो भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्न जानुभएको थियो। यसरी साथीहरूले बारको लिडरसिपले त्यो करप्सन रोक्नको लागि सक्रियता देखाउनु पर्ने हुन्छ। त्यो कसले, मैले भने नि, व्यावसायिक निष्ठामा रहेका साथीहरूले गर्न सक्दछ। अहिले नेतृत्वमा हामी जो गइराखेका छौँ, जान लागिरहेको, अब त्यो गइराखेका साथीहरूको स्थिति के रह्यो भन्दाखेरि राजनीतिक स्वार्थमा, आफ्नो स्वार्थमा जाने गरेको कारणले समस्या आएको। हामीले आफ्नो स्वार्थलाई त्यागेर बारको गन्तव्यमा जाने स्थितिमा पुग्यौँ भने यो करेक्सन हुन सक्दछ। अहिलेको माग, अहिले नवोदितदेखि वरिष्ठसम्मको र सेवाग्राहीहरूको, न्यायाधीशहरूको पनि चाहना के हो भन्दाखेरि बार बलियो होस् है। हो, अब यसको लागि विगतदेखि हेर्ने हो भने बारमा जो मेजर प्यानल बनाएर तपाईँहरू चुनावमा जानु छ, त्यही 2 मध्ये 1 को नेतृत्व रहँदै आएको छ। नयाँ मान्छे त आएको छैन नि यहाँ त। कहिले अब अहिले सुनिलजीहरू डेमोक्रेटिकको प्यानल बनाउनु भएको छ, तपाईँहरूले प्रगतिशीलको बनाउनु कि प्रगतिशीलकोले जितेर आएको छ कि डेमोक्रेटिक पालै पालो होस्, अगाडि पछाडि होस्, कहिले दुई कार्यकाल उसले तर यही नै छ भनेपछि खोइ त काम जसले गर्दा आज चण्डेश्वरजी चाहिँ जित्नुभयो भनेदेखि चाहिँ अब फ्याक्ट हुन्छ। यसको लागि चाहिँ हामी कानुन व्यवसायीहरूले राजनीति र स्वार्थलाई अलग राखेर पेसा, व्यवसाय र हाम्रो गन्तव्यलाई मूल मन्त्र बनाएर अगाडि बढ्ने साथीहरू जब नेतृत्वमा पुगेका छन्, त्यो बेलामा बारले उच्च स्थान राखेको छ। चाहे मैले अघि नाउँ लिएका विश्वकान्त मैनालीकी हेर्नुहोस्, करप्सनको एगेन्स्टमा आन्दोलन गर्दाखेरि उहाँको लाइसेन्स नै निलम्बनमा राखियो। श्रीहरि अरियालले फैसलाको सन्दर्भमा अनुगमन गर्ने, अध्ययन गर्ने कुरा सुरु गर्दाखेरि उहाँलाई त्यति प्रश्न उठ्यो। त्यस कारण बारले संस्थागत ढङ्गबाट फैसला अदालतको भ्रष्टाचार छ कि छैन भने हेर्ने उपाय एउटा के छ भन्दाखेरि त्यो फैसलाको अध्ययन गर्ने, अनुगमन गर्ने एउटा संयन्त्र हुनुपर्छ। त्यो जुरिमेट्रिक मेथडबाट चाहिँ हामीले चाहिँ रिसर्च गर्न सुरुवात गऱ्यौँ भने यी कुराहरू कन्ट्रोल हुनसक्छ। यो सिस्टमको सम्बन्धमा जुरिमेट्रिक रिसर्च ओरिएन्टेड उसबाट जानुपर्छ। जिल्ला अदालतको फैसलाहरू सबैले हेर्न पाउने डाटाबेस रूपमा राखिनु पर्दछ। एउटा कन्ट्रोल गर्ने उपाय यो। दोस्रो कन्ट्रोल गर्ने उपाय चाहिँ बार त्यो खालको राजनीति अब छोडौँ। हिजोको दिनमा हामीले जसले कमजोरी गऱ्यौँ त्यो छोडिदिउँ, अब त्यस किसिममा नजाउँ। यो सिस्टमलाई डेभलप गर्नको लागि, संस्थागत गर्नको लागि हामीहरू चाहिँ व्यवसायमा आधारित रहेर अगाडि बढ्नु। अब हामी अन्त्यमा आइपुग्दाखेरि चाहिँ अहिले फेरि पनि एकचोटि सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसले बनाए यसको संविधानमाथि प्रश्न छ।
जन्म सङ्ग्रह लगायतका अनेक किसिम जन्म सङ्ग्रह नेपाली जनमानसलाई तर्साउँछ होइन त्यो ककलले कुन कुन एजेन्डामा पनि छोडिदियो तर तर्साउँछ नेपाली जनमानसलाई यसमाथि इन्क्रोचमेन्ट सुरु भएको छ होइन यसको संशोधनको कुरा हो परिवर्तनको कुरा हो फाल्नेसम्मको कुरा अनेक किसिमको कुराहरू भइरहेको छ यो बेलामा बारले फेरि एउटा भूमिका सधैँ के खेल्नुपर्छ भने रुल अफ ल संविधानको बचाउ होइन राजनीतिक आन्दोलनको उपलब्धिलाई संस्थागत गर्ने कुरामा भूमिका यो खेल्नै पर्दछ यसमा तपाईँको एजेन्डा के हामीले देशव्यापी रूपमा के भन्यो भने हामी एउटा विशेष संवैधानिक सम्मेलन गर्नेछौँ जसमा 3-4 कुरा हामीले राखेका छौँ एउटा संवैधानिक इजलासको जुन आजको फङ्सन कि नयाँ चिज हो संविधानको अनुसूची 8 र 9 को कार्यान्वयनको विषय त्यो प्रदेश स्थानीय तह र सरकारको अधिकारको सूची छ 2टा अनुसूची 8 र 9 त्यो विषय त्यसपछि गएर न्यायपालिकाको अघि नै हामीले छलफल गरेको त्यो सुनवाईको व्यवस्था नियुक्तिको व्यवस्था र त्यहाँ हुने विकृति र विसङ्गतिलाई कानुनी संरचनाबाट कसरी समाधान गर्न सकिन्छ यो विषयमा र अन्तिममा फेडरलिजमको कार्यान्वयनको विषय यो विषयका आधारमा हामी एउटा विशेष संवैधानिक सम्मेलन गर्छौँ तपाईँलाई याद दिलाउँ 70-71 सालमा जतिखेर हामी बारमा थियौँ हामीले एउटा विशेष संवैधानिक सम्मेलन गरेका थियौँ र त्यसबाट पास भएको दस्तावेज हामीले संविधान सभाका सभामुखलाई बुझाएका थियौँ तपाईँ आजको दिनमा हाम्रो त्यो दस्तावेज हेर्नुभयो र नेपालको अहिले आएको संविधान हेर्नु भने 80-90% कुराहरू हाम्रा कुराहरू त्यहाँ छन् सो हामीले त्यो सम्मेलन मार्फत किनभने संविधान गतिशील दस्तावेज हो यदि साँच्चीकै परिवर्तनको विषय छ र यो 3 वर्षको हाम्रो अभ्यासमा केही कुराहरू अमिल्दा छन् धेरै कुरा अमिल्दा छन् कतिपय कुरा हटाउनु पर्ने पनि कुराहरू छन् त्यो कुराहरूलाई अमिल्दा कुरालाई छलफलबाट संविधानलाई संशोधनको मार्फत जानुपर्छ जहाँसम्म व्यवस्था परिवर्तनको विषय छ संविधानले लिएको नयाँ कुराहरू जस्तै धर्मनिरपेक्षताको विषय फेडरलिजमको विषय या अन्य विषयहरू चाहिँ यो मेजर विषय मलाई लाग्छ यो विषयहरू चाहिँ पोलिटिकल निर्णयबाट जाने हुन् धेरै कुराहरू पोलिटिकल कमिटमेन्ट किनभने हिजो राजतन्त्र फाल्दाखेरि दलहरूले पोलिटिकल कमिटमेन्ट देखाए यो अलिकति लेस हुन त त्यो कन्स्टिट्युसनल विषय हो तर त्यो राजनीतिक निर्णयबाट आउने कुरा हो राजनीति तयार भएन भने तपाईँ हामीले भनेर त्यो हुन सक्ने अवस्था होइन त्यसले गर्दाखेरि पोलिटिकल्ली डिसाइड हुनुपर्ने विषय अभ्यासका आधारमा असमान के अरे अलिकति असङ्गत देखिएका विषय हामी चाहिँ अभ्यासका आधारमा असङ्गत खास गरी जुडिसियरीसँग जोडिएको विषयहरूमा चाहिँ एउटा खालको निष्कर्षमा पुग्ने त्यो पनि विशेष संवैधानिक सम्मेलन गरेर त्यो गर्ने प्रक्रियामा छौँ भन्ने हामीले देशैभरि उद्घोष गरेका छौँ त्यो हामी आयो भने गर्छौँ चन्द्रशेखरजी अब यो संविधानमाथिको र यो व्यवस्थामाथिको इन्क्रोचमेन्टमा तपाईँहरूको एजेन्डा के यसको सन्दर्भमा के रह्यो भन्दाखेरि संविधान भर्खर आएको छ उसलाई एस्टाब्लिस गराउनको लागि संस्थागत गराउनको लागि हामी कानुन व्यवसायी साथीहरूले बारले संस्थागत भूमिका निर्वाह गर्नुपर्दछ त्यसको लागि आवश्यकताअनुसार छलफल विस्तारित बैठक सम्मेलन विशेष सम्मेलन हामी गर्दछौँ राष्ट्रिय सम्मेलनको प्रश्नहरू जुन छ राष्ट्रिय सम्मेलनमा अहिले जो भइराखेको छ त्यो राष्ट्रिय सम्मेलन चाहिँ को कामकाजी भइराखेको छैन सङ्घ प्रदेश र स्थानीय तहलाई बलियो बनाउने किसिमबाट हामीले संस्थागत गर्ने किसिमबाट हामीले राष्ट्रिय सम्मेलनको एजेन्डाहरू बनाएर अगाडि बढ्न सक्दछौँ गर्नुपर्दछ हामी त्यो हिसाबमा राखेका छौँ दोस्रो कुरो के रह्यो भन्दाखेरि हामी व्यवसायीहरूलाई त्यो पार्टमा भूमिका निर्वाह गर्नको लागि नवोदित साथीहरूको पनि विभिन्न विधाका साथीहरू हुन्छ उहाँहरूलाई एस्टाब्लिस गर्ने विभिन्न समितिहरू हामी सुरुवातमै बनाउँदछौँ जसले आफ्नो सेक्टरबाट कसरी डेभलप गर्न सकिन्छ भन्ने कुरा गरिन्छ र त्यो आधारमा जुन अहिले यहाँले प्रश्न उठाउनु भएको राजनीतिक पार्ट हो त्यो राजनीतिक पार्टमा हामी कानुन व्यवसायीहरूले त्यसमा हेर्दैनौँ त्यो हामी जाँदैनौँ भोलिका दिनमा नागरिकहरूको अगुवाको हिसाबले भूमिका निर्वाह गर्नुपर्ने स्थितिमा त्यो पार्ट पनि हामी एकमत भएर अगाडि बढ्दछौँ त्यसको लागि सम्मेलन विशेष सम्मेलन नै हो हेर्नुहोस् त्यो हामी अगाडि बढ्दछौँ नै र त्योभन्दा अगाडि अहिलेको संविधान अनुसार जो कतै कानुनहरू निर्माण नभएर कानुनहरूमा असमञ्जस्यता भइराखेको कारणबाट यो पैदा भइराखेको त होइन त्यो कारणले त्यो पार्टहरूमा हामीले विशेष भूमिका निर्वाह गर्दछौँ र यसो एउटा हामीले त्यो कानुन निर्माणको क्रममा हामीले दिनुपर्ने चिजहरू फिडब्याक राज्यलाई दिने काम हामी गर्दछौँ अन्त्यमा फेरि एकपटक दुवैजनालाई अग्रिम जितको शुभकामना सहित समय दिनुभएकोमा धन्यवाद